नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु। म नबिना तामाङ। तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट 2 जना प्रदेश सांसद नेकपा विभाजनपछि केपी शर्मा ओली समूहमा लागेका छन्। प्रचण्डकै विश्वासिलो पात्र मानिएका नेकपाका अध्यक्ष प्रभु शाहले अप्रत्याशित रूपमा साथ छाडेर ओलीतिर लाग्दै मन्त्री पद पाएका छन्। प्रभु शाह ओलीतिर लागेको केही दिनमै शाह निकट अन्य 2 जना सांसद पनि ओली समूहमा लागेका हुन्। ओली समूहले वीरगञ्जमा आयोजना गरेको प्रदेश भेलामा निकट रहेका प्रदेश सांसद रामचन्द्र मण्डल र ज्वालाकुमारी शाह पुगेर भाषण गरे। नेकपाले आयोजना गरेको भेलामा सहभागिता जनाएकी छु। 12 को क्षेत्र नम्बर 3 क बाट तत्कालीन नेकपा माओवादीबाट निर्वाचित ज्वाला शाहले भनिन्, प्रचण्डजीलाई धेरै सुझाव दिएकी थिए, तर उहाँले एउटा पनि सुझावको पालना गर्नु भएन। त्यही भएर केपी ओलीजी तर्फ आएकी छु। उनीसँगै ओली समूहको भेलामा देखा परेका तत्कालीन माओवादीका सांसद रामचन्द्र मण्डलले पनि प्रचण्ड सत्ता स्वार्थमा रुमलिएकाले ओलीतिर लागेको प्रतिक्रिया दिए। उनले तत्कालीन माओवादीका अन्य सांसदहरू पनि ओली समूहमै आउने दावी गरे र त्यसका लागि छलफल भइरहेको ज्वाला र मण्डलले बताएका छन्। सरकारले निर्मला हत्या प्रकरणमा बर्खास्तीमा परेका तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी डिलिराज विष्टलाई सेवामा फर्काउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले विष्टलाई 2 वर्ष अघि गरिएको कारबाही बदर गर्दै पुनर्बहाली गर्ने निर्णय गरेको हो। प्रहरी महानिरीक्षक समेतको टोलीले स्थलगत अध्ययन गर्दा कर्मचारीबाट चरम लापरवाही र गैर व्यावसायिक कार्य भएको देखिएको भन्दै विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टलाई 8 कार्तिक 2075 मा बर्खास्त गरिएको थियो। यसअघि प्रकरणमा निलम्बनमा परेका केन्द्रीय अनुसन्धान ब्युरो CIB का तत्कालीन DSP अङ्कुर जीसी लगायत सेवामा फर्किसकेका छन्। 11 साउन 2075 मा कञ्चनपुरमा बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। प्रकरणको अनुसन्धानमा प्रहरीले लापरवाही गरेको आरोप लागेको थियो। प्रहरी अधिकृतहरू विरुद्ध यातना र प्रमाण नष्ट गरेको भन्दै जिल्ला अदालत कञ्चनपुरमा मुद्दा समेत परेको थियो, तर अदालतले प्रहरीकै पक्षमा फैसला गरेको थियो। त्यसपछि कारबाहीमा परेका अधिकृतहरूलाई पुनर्बहाली गर्न थालिएको छ। प्रकरणका आरोपित भने अझैसम्म पक्राउ पर्न सकेका छैनन्। नेपाली काङ्ग्रेस र उसका भातृ संस्थाहरूले आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदैछन्। पार्टीका संस्थापक नेता बीपी कोइराला, गणेशमान सिंह लगायतका नेताहरू लामो निर्वासन अन्त्य गरी भारतबाट स्वदेश फर्किएको दिन पुस 16 गतेलाई हरेक वर्ष राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका रूपमा मनाउने गरिन्छ। यसै सन्दर्भमा काङ्ग्रेसले बुधबार 77 वटै जिल्लामा विभिन्न कार्यक्रम गरी मेलमिलाप दिवस मनाउँदैछन्। नेपाली काङ्ग्रेसको सूचना सञ्चार तथा प्रचार विभागले आज आयोजना गर्न लागेको नेपाली राजनीतिमा मेलमिलापको सान्दर्भिकता सम्बन्धी भर्चुअल कार्यक्रममा पार्टी सभापति शेरबहादुर देउवा समेत सहभागी हुँदैछन्। काठमाडौँको चन्द्रगिरी नगरपालिका 12 गुर्जुधारामा टिप्परको ठक्करबाट 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धादिङको गल्छी घर भई थापथली बस्ने 27 वर्षीय अभय लामा र चितवन घर भई गुर्जुधारा बस्ने 25 वर्षीय सुभाष गमाल छन्। महानगरीय प्रहरी प्रभाग बलम्बुका प्रहरी निरीक्षक खेमराज राउतका अनुसार बुधबार राति 10 बजेतिर 4 ख 2577 नम्बरको टिप्परले काठमाडौँ आयल स्टोर नजिकै बाटो काट्दै गरेका लामा र गमाललाई ठक्कर दिएको थियो। दुवैको घटनास्थलमै मृत्यु भएको राउतले बताए। उनीहरू एक होटल व्यवसायीको पार्टीमा गएर फर्किएका थिए। टिप्पर र चालक रामचन्द्र थापा प्रहरीको नियन्त्रणमा छन्। संसद विघटनपछि कामचलाउ प्रधानमन्त्रीले गरेको मन्त्री परिषद विस्तार कार्य विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथिको सुनवाई आज हुँदैछ। यही पुस 13 गते वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता लोकेन्द्र ओली र अधिवक्ता केशर जङ केसीले दर्ता गरेको उक्त रिट यसअघि हेर्न नभ्याउने सूचीमा राखिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासमा परेको सो पेशी बुधबार हेर्न नभ्याउने सूचीमा राखेको भए पनि अर्को पेशी आज बिहिबारका लागि तोकिएको हो। रिटमा मन्त्री परिषद विस्तार अवैधानिक रहेको भन्दै खारेज गर्न माग गरिएको छ। अधिवक्ताहरू त्रिपाठी, ओली र केसीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रपति कार्यालयलाई विपक्षी बनाएर रिट दर्ता गरेका हुन्। रिट दायरकर्ताहरूले प्रतिनिधि सभा विघटन भइसकेपछि सरकार स्वतः कामचलाउ भइसकेको र उक्त कामचलाउ सरकारले मन्त्री परिषद विस्तार गर्नु संविधानको मर्म विपरीत रहेको भन्दै अदालतको साथ मागेका छन्। संविधानको धारा 77(1) को ग मा प्रतिनिधि सभा सदस्य नरहेको अवस्थामा प्रधानमन्त्री हुन नसक्ने व्यवस्था रहेको भन्दै उनीहरूले वर्तमान प्रधानमन्त्री कामचलाउ मात्र रहेको धारणा अघि सारेका छन्।
मलेसियाबाट आएको नेपाल एयरलाइन्सले बुधबार कोरोना पोजिटिभ भएका एक यात्रुलाई काठमाडौँ ल्याएको छ। 145 यात्रु लिएर आएको विमानले रिपोर्ट पोजिटिभ भएका रौतहटका एक युवालाई ल्याएको हो। स्वास्थ्य सेवा विभागको हेल्थ डेस्कमा जाँच गर्ने क्रममा उनले रिपोर्ट पोजिटिभ देखाएका थिए। जहाज चढ्नु 72 घण्टा अघि कोरोना परीक्षण गरेर नेगेटिभ आएको यात्रु मात्रै जहाजमा चढाउनु पर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। यही अभ्यास अनुसार विदेशबाट आउने सबै यात्रुले PCR परीक्षण गर्नुपर्ने हुन्छ। रिपोर्ट नेगेटिभ आएकालाई मात्रै जहाज चढाउनु पर्दथ्यो। तर नेपाल एयरलाइन्सको RA 416 जहाजले बुधबार मलेसियाबाट PCR रिपोर्ट पोजिटिभ देखिएको यात्रुलाई समेत ल्याएको हो। PCR रिपोर्ट हेर्दा पोजिटिभ देखिएपछि उनलाई टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना गरिएको छ। अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले मलेसियाबाट पोजिटिभ भएर आएकालाई भर्ना गरिएको बताए। कुनै लक्षण नभएका सङ्क्रमितको अवस्था सामान्य छ। उनले भने भर्ना गरेर स्वाब परीक्षण गर्न ल्याबमा पठाइसकेको छ। गत सोमबार बलात्कृत 7 वर्षीय बालिकाले उचित उपचार र सुरक्षा नपाएको पीडित परिवारले गुनासो गरेका छन्। ती अबोध बालिका चन्द्रनिगाहपुर सरकारी अस्पतालमा जीवन मरणको छटपटी बेहोरिरहेकी छन्। मङ्गलबारदेखि अस्पतालमा राखिएकी उनलाई सामान्य बाहेक उपचार हुन सकेको छैन। बालिकाको बिग्रदो अवस्थाले अभिभावक छटपटाइरहेका छन्। सोमबार दिउँसो करिब 12 बजे रौतहटको चन्द्रपुर नगरपालिका 7 की बालिकालाई 22 वर्षीय दिनेश दास तत्माले बलात्कार गरी घाइते बनाएका थिए। पैसाको प्रलोभन देखाई उनलाई दासले घर नजिकै आम खोला किनारमा लगेर बलात्कार गरेका थिए। प्रहरीले ती बालिकालाई सोमबार अस्पताल पुर्याएको थियो। हिमाली जिल्ला हुम्लाको दक्षिण क्षेत्रमा रहेको अदानचुली गाउँपालिकामा बुधबारदेखि शैक्षिक संस्था सञ्चालनमा आएका छन्। लामो समयको लकडाउनका साथै 9 महिनादेखि विद्यालय बन्द भएपछि अदानचुली गाउँ कार्यपालिकाले यस वर्षको हिउँदे बिदामा पनि विद्यालय सञ्चालन गर्ने निर्णय गरे अनुसार बुधबारबाट गाउँपालिकामा रहेका 18वटा सामुदायिक विद्यालय सञ्चालनमा आएका हुन्। कोरोनाका कारण पाठ्यक्रम पूरा नभएपछि गाउँपालिकाले हिउँदे बिदामा विद्यालय सञ्चालन गर्ने निर्णय गरेको गाउँपालिका अध्यक्ष दल फडेराले जानकारी दिनुभयो। बुधबारदेखि विद्यालय सञ्चालनमा आए पनि विद्यार्थीको उपस्थिति न्यून रहेको बताइएको छ। कोरोना तनावका कारण जिल्ला बाहिरका शिक्षक आउन नमानेको र स्थानीय शिक्षकले विद्यालय खोलेर सञ्चालनमा ल्याएका हुन्। जिल्ला बाहिरका शिक्षक उपस्थित नहुँदा बुधबारदेखि खोलिएका गाउँपालिका भित्रका विद्यालय नियमित सञ्चालन गर्ने कि नगर्ने भन्ने विषयमा आज गाउँपालिका शिक्षा शाखाले निर्णय गरेको भएको छ। विद्यार्थी कोरोनाको त्रासभन्दा चिसोका कारण विद्यालय उपस्थित हुन नसकेका हुन्। भन्सार विभागले देशभरका भन्सार कार्यालयको निगरानी र अनुगमनका लागि सेन्ट्रल मोनिटरिङ सिस्टम सञ्चालनमा ल्याएको छ। विभागले केन्द्रबाट CCTV मार्फत यो प्रणाली सञ्चालनमा ल्याएको, जसका कारण अब देशभरका भन्सार कार्यालयहरू कडा निगरानीमा पर्नेछन्। पहिलो चरणमा 14वटा भन्सार कार्यालयको अनुगमन सो प्रणालीमा ल्याएको विभागले जनाएको छ। सेन्ट्रल मोनिटरिङ सिस्टम सञ्चालनमा आएसँगै अब केन्द्रले CCTV क्यामेराको सहायताबाट भन्सार नाकाका गतिविधि सहजै हेर्न र आवश्यकता अनुसार निर्देशन दिन सक्ने विभागको दाबी छ। यस नयाँ प्रणालीलाई कार्यान्वयनमा ल्याउन भन्सार कार्यालयको स्वचालित तथ्याङ्क प्रणाली आंशिक कुडा कम्प्युटराइज प्रणालीबाट भन्सार कार्यालयको तथ्याङ्क राख्ने प्रणाली विकास गरिएको छ। आंशिक कुडा वर्ल्ड सिस्टममा सञ्चालित अनुगमन प्रणाली मुलुकका 24वटा भन्सार कार्यालयमा लागू भइसकेको छ। यस वर्षको SEE आगामी जेठमा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले जेठ महिनामा SEE सञ्चालन गर्न सक्ने गरी त्यसको तयारी सुरु गरेको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले अहिलेसम्मको अवस्था हेर्दा जेठसम्म परीक्षा गर्न सकिने सम्भावना देखिएकाले तयारी थालेको जानकारी दिनुभयो। चैत वैशाखसम्म विद्यार्थीले पठन पाठनमा समय दिनुपर्ने अवस्था रहेको र असार साउनमा वर्षा हुने भएकाले जेठ महिना परीक्षाका लागि उपयुक्त हुने देखिएको उहाँले बताउनुभयो। सबै नेपालीलाई जग्गाको मालिक बनाउने अभियान अन्तर्गत सरकारले भूमिहीनका लागि लाल पूर्जा वितरण गर्ने भएको छ। स्थानीय तहसँगको समन्वय र सहकार्यमा गरिने लाल पूर्जा वितरणका लागि सरकारले विभिन्न स्थानीय तहसँग सम्झौता समेत गरिसकेको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद गेवालीले भूमिहीन नेपालीलाई जग्गा धनीको लाल पूर्जा वितरण गरिने प्रक्रिया अगाडि बढाएको बताउँदै तत्काल करिब 1 लाख भूमिहीनलाई जग्गा धनी पूर्जा वितरण गर्ने गरी तयारी भइरहेको जानकारी दिनुभयो। चालु आर्थिक वर्षदेखि नै लाल पूर्जा वितरण गरिने बताउँदै उहाँले अहिलेसम्म सुदूरपश्चिमका 17 पालिका सहित मुलुकभरिका 200वटा पालिकासँग सम्झौता समेत भइसकेको जानकारी दिनुभयो। अन्य पालिकाबाट भूमिहीनको लगत
सङ्कलन भइरहेको उहाँले जानकारी दिनुभयो। पालिकाहरूबाट लगत सङ्कलनसँगै मुलुकभरिका भूमिहीनको यकिन तथ्याङ्क आउनेछ। सुदूरपश्चिमबाटै लाल पूर्जा वितरण सुरु हुनेछ। पूर्व र पश्चिमका क्षेत्रमा आंशिक बदली रहे बिहिबार देशका अरू क्षेत्रको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको सामान्य प्रभाव रहेकाले देशका विभिन्न क्षेत्रमा मौसम आंशिक रूपमा बदली हुने भएको हो। अहिले देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी क्षेत्रको मौसम सामान्यतया सफा रहेको छ। बिहिबार दिउँसो प्रदेश 1 मा आंशिक बदली तथा लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली हुनेछ। देशका अरू क्षेत्रमा मौसम सामान्यतया सफा रहनेछ। यस्तै राति प्रदेश 1 मा आंशिक बदली तथा सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली हुनेछ। अरू क्षेत्रमा भने मौसम सामान्यतया सफा रहनेछ। यसैबीच तापक्रम चिसो रहिरहने हुनाले चिसोबाट बच्न तथा तराई र पहाडी भूभागका केही स्थानमा बिहानी पख हुस्सु कुहिरोको कारणले वायुको पारदर्शितामा कमी हुन गई सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। यमनको दक्षिणी सहर अदनको विमानस्थलमा मन्त्री परिषदका नयाँ सदस्यहरूलाई लक्षित गरी भएको आक्रमणमा कम्तीमा 22 जना मारिएका छन्। 50 जना भन्दा बढी घाइते भएका छन्। सुरक्षा अधिकारीहरूका अनुसार नयाँ सरकारका सदस्यहरूलाई लिएर छिमेकी देश साउदी अरबबाट एक विमान एयरपोर्टमा ओर्लिन साथ विस्फोट भएको थियो। मारिनेहरूमा सहायक कर्मचारी र केही अधिकारीहरू छन्। प्रधानमन्त्री र उनको मन्त्री परिषदका सदस्यहरू भने सुरक्षित छन्। विस्फोटपछि प्रधानमन्त्री मोइन अब्दुल मलिक सईद र उनको मन्त्री परिषदका सदस्यहरूलाई सुरक्षा घेरामा राखेर सुरक्षित स्थानतर्फ लगिएको थियो। यमनको सूचना मन्त्री एरियानीले हुथी विद्रोहीहरूले कायरतापूर्ण आक्रमण गरेको टिप्पणी गरेका छन्। समाचार एजेन्सी एएफपीका अनुसार कम्तीमा 2 पटक विस्फोट भएको आवाज सुनिएको जनाएको छ। विस्फोटपछि गोली पनि चलेको थियो। साउदी टेलिभिजन च्यानल अल हथदले सार्वजनिक गरेको एक मिडियामा मिसाइल आक्रमण गरेको देखिन्छ। यसअघि सन् 2019 मा पनि अदनको एक सैन्य परेडमा हुथी विद्रोहीले मिसाइल आक्रमण गर्दा 36 जना मारिएका थिए। यमन सन् 2015 मा सुरु भएको गृहयुद्धपछि सङ्कटमा छ। हुथी विद्रोहीहरूले देशको पश्चिमी क्षेत्रका अधिकांश भाग नियन्त्रणमा लिएका छन्। अब खेल खबर। साबिक विजेता लिभरपुल प्रिमियर लिगमा फेरि बराबरीमा रोकिएको छ। बुधबार राति भएको खेलमा लिभरपुलले न्युकासल युनाइटेडसँग बराबरी खेल्दै अङ्क बाँडेको हो। घरेलु मैदानमा न्युकासलले लिभरपुललाई गोल रहित बराबरीमा रोक्दै अङ्क खोसेको हो। अघिल्लो खेलमा वेस्ट ब्रोमसँग 1-1 को बराबरी खेलेको लिभरपुलको लिगमा यो लगातार दोस्रो बराबरी हो। बराबरीपछि लिभरपुलले दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडमाथि अङ्क दूरी 5 बनाउने अवसर गुमायो। लिभरपुल 16 खेलबाट 33 अङ्क सहित शीर्ष स्थानमा छ। 15 खेलबाट 30 अङ्क रहेको युनाइटेड दोस्रो स्थानमा छ। 16 खेल खेलेको लेस्टर सिटी 29 अङ्क सहित तेस्रो स्थानमा छ। यस्तै 15 खेलेको एभर्टन 29 अङ्क सहित चौथो स्थानमा छ। लिभरपुललाई बराबरीमा रोकेको न्युकासल 15 खेलबाट 19 अङ्क सहित 14औं स्थानमा छ। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री माई टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।